नमस्ते, स्वागत छ प्रोजेक्ट फुड नेपालको यो सजिलो आलु पराठाको भिडियोमा। यस भिडियोमा तपाईहरुलाई पिठोलाई नगुनी र रोटीलाई नबेली लिक्विड ब्याटरबाट एकदमै छिटो र मिठो आलुको पराठा बनाएर देखाउने छौं। आउनुहोस् पराठा बनाउनतिर लागौं। हेर्नुहोस् त कति सजिलोसँग आलु पराठा बनेर तयार भयो। यो तरिकाले बनाउनु भयो भने पराठा एकदमै नरम हुन्छ र समय पनि धेरै लाग्दैन। तपाईहरुले पनि अवश्य बनाएर खानुहोला। हाम्रो भिडियो पुरै हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।